पैसा छन्जेल हेर्दिनौ कोही पनि, बुढो भएसी पाउँदिनौ कोही पनि। हुँदै बग्छ थाहा पाउँछु खोला नि, देख्या भए थाहा पाउँथ्यौ होला नि। तालुको नि कपाल भागेछ, शङ्का लाग्यो सुके नास लागेछ। गालामा त पलाए दारी, यही दारीमा कतिले मन परी। नमस्ते अनि नमस्कार। कलाघरको प्रस्तुति कार्यक्रम दरोधरी फाइट लिएर म कार्यक्रम सञ्चालिका पवित्रा रम्तेल उपस्थित भइसकेको छु। यति बेला तपाईँहरू हामीलाई कलाघर सिन्धुली युट्युब च्यानल त्यस्तै गरी सिद्ध बाबा एचडी टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र सँगसँगै विभिन्न रेडियो मार्फत पनि सुन्दै हुनुहुन्छ। सिन्धुलीबाट रेडियो सिद्ध बाबा 98.4 MHz र सुनकोस एफएम 90 MHz मार्फत हामीलाई सुनिरहनु भएको छ। त्यस्तै गरी रामेछापबाट रेडियो तामाकोशी 97.5 MHz र काभ्रे खेलबाट रेडियो क्रान्ति 90.4 MHz मार्फत हामीलाई सुनिरहनु भएको छ। यदि तपाईँ भर्खरै मात्र रेडियो अन गर्दै हुनुहुन्छ र भर्खरै मात्र कलाघरको युट्युब च्यानल खोलेर भिडियो हेर्दै हुनुहुन्छ भने यति बेला तपाईँहरू कलाघरको प्रस्तुति कार्यक्रम दरोधरी फाइटको बसाइमा हुनुहुन्छ। हामी यहाँहरू माझमा हरेक हप्ता रमाइला रमाइला फरक भाकामा रमाइला दोहोरीमा फाइट प्रस्तुति लिएर आउने गर्दछौँ र आज पनि उपस्थित भएका छौँ नमुना कला सङ्ग्रहालय निर्माण अभियानसँगै हामीले यहाँहरू माझमा विभिन्न कार्यक्रमहरू पनि कलाघरको प्रस्तुतिमा लिएर आउने गर्दछौँ र नमुना कला सङ्ग्रहालय निर्माणको लागि सहयोग गर्नुहुने सहयोगी दाताहरूको नाम पनि हामीले हरेक भिडियोमा अटाएका छौँ। जतिले सहयोग गर्नुभएको छ तपाईँ सम्पूर्णमा हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्दै आजको बसाइमा पनि ढिला नगरिकन नमुना कला सङ्ग्रहालय निर्माणको लागि सहयोग गर्नुहुने सहयोगी दाताको नाम वाचन गर्न चाहन्छु। है त यति बेला ठगबहादुर पुन त्यस्तै गरी दालमाया पुन हुनुहुन्छ। म पवित्रा रम्तेलको नाममा कलाघर निर्माणको लागि सहयोग पठाउनु भएको छ। ठेगाना लेक साइड छ, पोखरा रहेको छ। हाल ब्रुनाईमा हुनुहुन्छ उहाँहरू र उहाँहरूले कलाघर निर्माणको लागि ₹17,600 सहयोग पठाउनु भएको छ। यो ठुलो सहयोगको लागि तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। हजुर, तपाईँ पनि यदि कलाघर निर्माणको लागि सहयोग गर्न चाहनुहुन्छ र कलाघरको बारेमा थप जान्न बुझ्न चाहनुहुन्छ, हाम्रो कार्यक्रमको बारेमा केही सोधी खोजी गर्न चाहनुहुन्छ र सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि सम्पर्क नम्बर रहेको छ 98-46-75-978। फेरि पनि सुन्नुहोला 98-46-75-978 फोन गरेर यहाँहरूले हाम्रो बारेमा जान्न पनि सक्नुहुनेछ र यदि तपाईँसँग पनि यस्तै यस्तै प्रतिभा छन् भनेदेखि कलाघर सम्म आएर आफ्नो प्रतिभालाई अगाडि बढाउन सक्नुहुनेछ भन्दै यो कोरोनाको कहरको बेला रहेको छ, सबैजना स्वास्थ्यप्रति एकदमै सचेत अनि सजग रहनको लागि अनुरोध गर्दछ र हामी पनि स्वास्थ्यप्रति एकदम सचेत अनि सजग रहँदै यहाँहरूलाई मनोरञ्जन सँगसँगै केही सन्देशमूलक प्रस्तुतिहरू पनि दिइरहेका छौँ। यहाँहरूले पनि हामीलाई नजिकबाट निहाल्नु भएको छ भन्ने लागेको छ। अब पनि ढिला नगरिकन हामी आजको कार्यक्रमको बसाइतर्फ जान चाहन्छौँ। आज पनि हामीले एकदमै पुरानो मिठो भाका लिएर यहाँहरूमा उपस्थित भइरहेका छौँ र आज भने हामी आज मलाई उनीको पछ्यौडी झझलको आइरहेछ। साँच्चीकै तपाईँ सबैजनाले एकदमै मन पराउनु भएको भाका, एकदमै चलेको भाका रहेको छ आजको बसाइमा। आजको दोहोरी फाइटमा दोहोरीमा फाइट गर्नका लागि यता पुरुष मित्रमा हेम प्रसाद गौतम अङ्कल उपस्थित हुनुहुन्छ धेरै समयपछि। हिजोको दिनमा यहाँहरूले उहाँको दोहोरीका फाइटका भिडियोहरू पनि हेर्नुभएको छ र धेरै पछाडि फेरि पनि उहाँ आउनुभएको छ र उहाँसँग आज दोहोरीमा फाइट गर्नका लागि म पवित्रा रम्तेल यहाँहरूको माझमा उपस्थित। त्यस्तै गरी क्रमशः मसँग रहेर भाका छोपेर साथ दिनका लागि कलाघरका कलाकारहरू हुनुहुन्छ, सिर्जना तामाङ हुनुहुन्छ, त्यस्तै गरी रिता थिङ हुनुहुन्छ, पूजा गौतम हुनुहुन्छ, त्यस्तै गरी निरुता लामा हुनुहुन्छ र त्यस्तै गरी यता
पुरुष मित्रलाई भाका छोपेर साथ दिनका लागि शिशिर सिद्ध हुनुहुन्छ, त्यस्तै गरी पदम वर्मा शाखा हुनुहुन्छ, त्यस्तै गरी कुशल विका हुनुहुन्छ, त्यस्तै गरी हाम्रा कलाघरका कलाकार मेनुका कार्की हुनुहुन्छ, त्यस्तै गरी सञ्चिता थापा मगर हुनुहुन्छ, र त्यस्तै गरी यता माथिल्लोपट्टि रोमा बस्नुहुने कलाघरका कलाकारहरू हुनुहुन्छ, गङ्गा ठटाल हुनुहुन्छ, त्यस्तै गरी रिता विका हुनुहुन्छ। र आजको दोहोरीमा वाद्य वादनमा रहेर साथ दिनका लागि मादलमा सदाजय भाइ जीवन थापा मगर हुनुहुन्छ भने बाँसुरी बजाउनका लागि सञ्चिता थापा मगर हुनुहुन्छ। यति क्यामेरा दृश्य निर्माणमा नेपाली बाबु सुमन हुनुहुन्छ भन्दै सम्पूर्ण रेडियोका प्राविधिक मित्रहरूमा पनि हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्दै तपाईँ भिडियो हेर्नुहुने अनि रेडियो सुन्नुहुने सम्पूर्णका लागि ढिला नगरिकन यो रमाइलो दोहोरी फाइट सुरु गर्छौँ है त। साइट कलाघरको प्रस्तुति कार्यक्रम सबैतिर कोरोना कहर के छ त नि भन्देऊ न खबर जाजारो घरको स्टेजमा बसी मेरो पनि मन भएको छ नि खुसी जी।
छालामा त पलाए दारी, ए दारीमा कतिले मन परी। गर्छु भनेको सुनि त्यही भएर एक्लै छु म पनि। परे एकान्त बस्नलाई तिम्रै माया जालमा फस्नलाई। स्याउ केरा भिटामिन खाएको छु, किन होला म यस्तो भएको छु।
थियो नि मलाई अप्ठ्यारो परेको तिमीले नै हो यस्तो रोग सारेको गीत मुखले ठिक्क पारेको हो कि त पनि मेरो मन दुखायो यही भनेर धेरै खेप झुक्यायौ छोड्यौ त पहिले नि कट्टु सार्दै हिँडे त कहिले नि दादा
थियो टाइट मेरो घरको लागि छेउ पाइन्छ तिमीले आफैले लाकी थियो यसो हेर्दा केटा चाहिँ बाकी ए खुट्टो हाल्दा सुरुवालमा छिरेन झन्नै मैले भिरेर हिँडेन कैजन बन्नलाई निको छ केटाको जन हामीलाई ठिक छ दादा
भन्न पनि भन्यो नि त्यतिको मलाई लाइन लाग्या छन् केटीको छेउनी ठिम ठिम तिमी मोटी पातलोमा किन भन्नु र जुत्री र झाम्रीलाई देखाइदिन्छु रूप कि राम्रीलाई गर्दिन तिमी भनी म पछि पर्दिन
हे वैंस छन्जेल हेर्दिनौ कोही पनि बुढो भैँसी पाउँदिनौ कोही पनि गोखेर यस्तीलाई त कसले पो हेर्छ र भ्याएको थिएँ रेखा थापा श्वेतालाई ल्याएको थिएँ फल मिठो छ खाइन्छ अर्का बुढी ल्याएर धक्लाइन्छ
हुँदै बग्छ था पाउँछु खोला नि देख्या भए था पाउँथ्यो होला नि जाजा छँदा फुर्किनु गम्किनु पछि पर्छ आफैले हम्किनु सँग नाच्छु र गाउँछु नि बाउको होइन मेन रोलै पाउँछु नि बर्खे भेलमा म कहिले हेलिन्न तिमी भाटोमा कहिले खेल्दिन
तिम्रो वचन यो मुटु छुन्छ अर्कै फिल्म खेल्दा चाहिँ के हुन्छ धेरै लाइन्छ डाइरेक्टर त कतिको पाइन्छ यस्ता डाइरेक्टर भए सरोज खनाल छवि चाहिँ कहाँ गए छ होला नि पछिबाट गरे त होला बगे छ होला
कति जानेको फेरन अस्ति आउँदा हेर्दा त हेरेन खुट्टा सारेर भुइँतिर मैले पनि हेर्या थिएँ उहीतिर कुरा आएर आजको दोहोरी सकिएको छ. यहाँलाई आजको दोहोरी कस्तो लागेको छ? हामीले दोहोरीमा जति पनि नेपाली चलचित्र क्षेत्रका हाम्रा अग्रज व्यक्तित्वहरूको नाम लिएका थियौँ, दोहोरीको प्रसङ्ग उठ्दै गर्दाखेरि हजुरहरूको नाम पनि त्यसमा जोडेका थियौँ. यसलाई अन्यथा नसोच्नुहोला. तपाईँ सम्पूर्ण हाम्रा अग्रजहरूप्रति हामी हार्दिक सम्मान व्यक्त गर्न पनि चाहन्छौँ. र जतिले कलाकार सिन्धुली युट्युब च्यानल सीताबाबा एचडी टेलिभिजन मार्फत हामीलाई हेर्दै हुनुहुन्थ्यो, त्यस्तै गरी रेडियो सीताबाबा 98.4 मेगाहर्ज, सुनको सिएफएम 90 मेगाहर्ज र रेडियो तामा कोशी 97.5 मेगाहर्ज र सँगसँगै रेडियो क्रान्ति 90.4 मेगाहर्जमा जतिले अन्तिमसम्म सुनेर साथ दिनुभएको छ, यहाँहरूमा पनि हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ. यति बेला हामी यहाँहरूकै लागि यो रमाइलो एकदमै दोहोरीमा फाइट सँगसँगै आजको कार्यक्रम पनि सकिनै लागिरहेको छ. हामी यहाँहरूबाट बिदा हुने बेला भइसकेको छ. कोरोनाको कहर छ, सचेत अनि सजग भएर रहनुहोला. तपाईँसँग पनि यस्ता प्रतिभा छन् भनेदेखि कलाघरसम्म आएर आफ्ना प्रतिभालाई यहाँहरूले प्रपोषण गर्न सक्नुहुनेछ कलाघरको माध्यमबाट. र यदि तपाईँ हाम्रो बारेमा जान्न चाहनुहुन्छ, थप अन्य कला गतिविधि निहाल्न चाहनुहुन्छ भनेदेखि पनि कलाघर सिन्धुली युट्युब च्यानलमा गएर यहाँहरूले हेर्न सक्नुहुनेछ. भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु. र हाम्रो बारेमा अन्य थप जानकारीको लागि यहाँहरूमा सम्पर्क नम्बर पनि छोड्न चाहन्छु. 98-46-75-978 98-46-75-978 फोन डायल गरेर यहाँहरूले हाम्रो बारेमा सँगसँगै कलाका थप अन्य विभिन्न कला गतिविधि बारे सम्बन्धी यहाँहरूले जान्न सक्नुहुनेछ भन्दै हामी फेरि यस्तै रमाइलो यस्तै मिठो दरो दोहोरी फाइट लिएर अर्को भागमा आउने नै छौँ. त्यतिन्जेलसम्मको लागि भिडियो हेरेर साथ दिनुहुने तपाईँमा हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै अनि रेडियो सुन्नुहुने तपाईँ सम्पूर्णमा पनि हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै रेडियो रहेर साथ दिनुहुने प्राविधिक मित्रहरूमा हार्दिक सम्मान व्यक्त गर्दै फेरि पनि तपाईँ सबै सबैमा हृदयदेखि नै हार्दिक सम्मान अनि सम्झना छोड्दै अर्को भागमा भेट्न आउने नै छौँ. त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्ण कलाघर परिवारलाई बिदा दिनुहोस्. हौस् त, नमस्कार. जय कला, जय राष्ट्र.